जातिको एकता वेशभूषा भाषा र संस्कृतिको विकास आजको आवश्यकता। सम्पूर्ण शेर्पाहरूको एउटै चाहना, पहिचान र अधिकार सहितको संघीय शेर्पा राज्यको स्थापना। सम्पूर्ण बौद्ध धर्मावलम्बी शेर्पाहरूको महान चाड तथा नयाँ वर्ष ग्याबु लोसार सिङ्खुवा तालो 141 अवसरमा आयोजित तीन दिने विशेष लोसार कार्यक्रमहरू, कलाकार सामदे शेर्पा स्मृति वक्तृत्व कला प्रतियोगिता, बृहत सब्रु नृत्य प्रतियोगिता, फागुन 15 गते बिहिबार लोसार गुथुक साँझ 21:41, फागुन 16 गते लोसार म्याराथन प्रतियोगिता, फागुन 17 गते बिहान 7 बजेबाट लोसार शुभकामना आदान प्रदान कार्यक्रम र लोसार शुभकामना सांस्कृतिक साँझ फागुन 17 गते दिउँसो 3 बजेबाट स्थान हाई चौर सुतेपाटी, आयोजक हिमालयन शेर्पा सांस्कृतिक केन्द्र, नेपाल शेर्पा विद्यार्थी मञ्च, नेपाल शेर्पा संघ केन्द्रीय कार्य समिति काठमाडौँ। कार्यक्रमको अवधिभर कार्यक्रम स्थलमा निशुल्क इन्टरनेटको व्यवस्था गरिएको जानकारी गराउँछौ। थाली सालो सांबा फोसो